साधूनां दर्शनं पुण्यं तीर्थभूताय साधव कालेन फलते तीर्थ सद्य साधु समागम। सन्त महात्माहरूको दर्शन मात्रले पुण्यको प्राप्ति हुन्छ, किनकि सन्त महात्माहरू तीर्थ समान पवित्र हुन्छन्। तीर्थवास गर्नुको परिणाम प्राप्त हुन केही समय लाग्छ, तर सन्तहरूसँगको सत्सङ्गको सुपरिणाम भने तुरुन्तै प्राप्त हुन्छ। परोपकाराय सताम विभूतका अनुसार महापुरुषहरूको प्रादुर्भाव नै परहितका लागि हुने गर्दछ। सन्त महात्माहरू परमात्माका प्रतिनिधि हुन्। उहाँहरूले आफ्नो जीवन देश काल प्राणी र धर्म रक्षाका लागि समर्पण गर्नुहुन्छ। आउनुहोस्, यस्तै एक महान सन्त जसले आफ्नो जीवनको सम्पूर्ण समय कयौं दुःख कष्ट सहेर श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायलाई नेपालमा स्थापित सम्वर्धन र विस्तार गर्नमा न्यौछावर गर्नुभयो, उहाँको जीवनी र योगदानको बारेमा चर्चा गरौँ। यस्ता त्यागी, निष्ठावान र दूरदर्शी सच्चा सन्तको शुभ नाम हो परमहंस ब्रह्मलीन श्री 108 जुगलदासजी महाराज। जुगलदासजी महाराजको जन्म पिता सेवादास र माता सुन्दरबाईको साहिलो पुत्रको रूपमा विक्रम सम्वत 1953 साल आश्विन 13 गते शुक्ल पक्ष द्वितीयाका दिन पूर्वोत्तर भारत स्थित कालिम्पोङको इच्छे बस्तीमा भएको थियो। तिमिलसिना परिवारमा जन्मनुभएका युगलदासजी महाराजको पुर्ख्यौली घर भने नेपालको बागमती अञ्चल काभ्रे पलाञ्चोक जिल्ला हो। उहाँका मावली बराल थरका हुनुहुन्थ्यो भने मामा घर नेपालमा श्री कृष्ण प्रणामी धर्मको प्रवेश बिन्दु मानिएको दैलेखमा पर्दछ। उहाँका दीक्षा गुरु उहाँकै साहिली आमा राजबाई माता हुनुहुन्थ्यो भने शिक्षा गुरु बल्थुमका परमहंस श्री 108 दयालदासजी महाराज हुनुहुन्थ्यो। जुगलदासजी महाराजले दयालदासजी महाराजकै सामिप्यमा रहेर श्रीकृष्ण प्रणामी धर्मको आद्य धर्मपीठ श्री 5 नौतनपुरी धाम, मुक्तिपीठ श्री 5 पद्मावतीपुरी धाम, खम्मात गणदेवी बडसालमा बसेर श्रीमद् तारतम सागर ब्रह्मवाणीको प्रशिक्षण तथा ज्ञान हासिल गर्नुभएको थियो। उहाँका सहपाठीहरूमा धामवासी श्री पूर्ण ब्रह्म शास्त्रीजी, धामवासी श्री कमलदास आचार्यजी, सतना मन्दिरका महन्त धामवासी श्री कृष्णमणिजी महाराज आदि हुनुहुन्थ्यो। गुरुजी परमहंस दयालदासजी महाराजले नेपालमा गएर धर्म प्रचार गर्नु भनी दिएको आज्ञा बमोजिम उहाँ इच्छे मन्दिरको महन्त पद त्याग गरी विक्रम सम्वत 1979 सालतिर नेपाल प्रवेश गर्नुभएको थियो। हुन त विक्रम सम्वत 1735 देखि नै नेपालमा स्वामी श्री प्राणनाथजीका शिष्य सम्भवतः पहिलो नेपाली श्री कृष्णदास भण्डारीले दैलेखबाट नेपालमा श्री कृष्ण प्रणामी धर्मको प्रचार प्रसार सुरु गर्नुभएको हो। तत्पश्चात राणाकालीन समयमा जुगलदास महाराजका पिताजीले नेपालमा श्री कृष्ण प्रणामी धर्मको प्रचारमा तीव्रता ल्याउनु भएको थियो। परम्परागत आचार विचारबाट हटेर पूर्णब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजीलाई समग्र जगतको मालिक मानी अनन्य भक्तिले पूजा आराधना गर्ने श्री कृष्ण प्रणामी धर्ममा प्रवेश गर्ने मानिसहरूको जमात बढ्दै गएको देखेर पुरातनवादीहरूले विभिन्न समयमा श्री कृष्ण प्रणामी धर्मको विस्तारमा अवरोध पुर्याई कोर्ट कचहरी समेतमा पारी परमहंस दयालदासजी महाराज, जुगलदासजी महाराज लगायत धेरै सुन्दर साथहरूलाई अत्यन्त कष्ट पुर्याउने कार्य गरेका थिए। काभ्रेमा कृष्ण अष्टमीको दिन पारेर सबैलाई भेला गर्ने एउटा क्रम बनाएको थियो। यादव कुमारी थपलिया यो मन्त्र कृष्ण धर्मको एउटा शक्तिले गर्दाखेरि यी मेरो नजरमा केही पनि आउँदैनन् भन्ने एउटा महिलाको शक्ति देखाउने र सरुसाप पनि संरक्षण गर्नुपर्छ भन्ने अभिलाषा राखेर त्यही मन्दिरको झ्यालबाट तल गोठको मलखातामा सरुसाप त्यहाँबाट फालिदिनु भयो र त्यसै समयमा एक सापकोटा हुनुहुन्थ्यो, सानो बालक विद्यार्थी त्यसै मन्दिरमा बस्नुभएको, भोला सापकोटाजी यो सरुसाप बोकेर तिमीले भूदेव पुर्याउनु
भन्ने दिएर सर साहबको बचावट गर्ने एउटा महिला एउटा पुरुष गरी बाँधेर कृष्ण अष्टमीको 12 बजेको पछिको टाइम त्यसरी काभ्रेदेखि लिएर आए। भक्तपुरको बाटो हुँदै हुँदै यहाँ खुला मञ्चमा आएर जहाँ खरीको बोट भनिन्थ्यो त्यो बेलामा राजा रहेको बेलामा अनि हाजिरी गराउने क्रममा ल्याएर हाजिरी गराएपछि ती सबैलाई कसले समाएर ल्याएको यो सबैले छोडिदेऊ, यहाँ प्रमुख मान्छे राख भन्दा जुगलदास महाराज त्यहाँ प्रमुख मान्छे हुनुभयो। 4 जना अरू पनि साथमा रहेका थिए। आएर अनि सोधपुछ गरेर सबैलाई छुटकारा दिएपछि जुगलदास महाराजसँग जुद्ध शमशेरले सोद्धा के भयो त यस्तो भन्दा हामीले देशद्रोही गरेका होइनौँ, धर्मद्रोही गरेका होइनौँ, कृष्ण भक्त गरेका हौँ। कृष्ण भक्ति गर्दामा पनि आहार विहारको विषयमा वाद विवाद हुँदा चुक्ली पर्न गएको अनि यहाँ आएका हुन्। हामी अहिंसावादी हौँ र हिंसक मानिसहरूले रिपोर्ट गर्दाखेरि यस्तो यस्तो काम हुन गयो भन्ने पर्दाखेरि हेर अब शत्रुत्व भएका ठाउँमा बस्नु उपयुक्त हुँदैन, तिमी अब अर्को ठाउँमा राम्रो स्थान हेर भनेर भन्नुभएको थियो। अनि यो सहरभित्रै एरिया उहाँलाई चाहिँ यो दिल्ली बजार एरियामा जग्गा हेर, जहाँ पर्छ मन पर्छ त्यहाँ तामापत्र गरिदिउँला भन्दै हुनुहुन्थ्यो। केही समयपछि उहाँले पनि आफ्नो राज्य कार्यकालले गर्दाखेरि विरक्ति भएर राजकाज छोडेर उहाँ चाहिँ बैरागी भएर जानुभयो। जुद्ध शमशेरजी जुगलदास महाराज पनि यत्तिकैमा आफ्नो सर साहब लिएर दिल्ली बजारमा त्यहीँबाट मन्दिरको आरम्भ गर्नुभयो। परमात्माको आदेश लिएर यस धरतीमा अवतरण गर्नुभएका अद्वितीय इच्छाशक्ति भएका दृढ सङ्कल्पित जुगलदासजी महाराजलाई यस्ता पीडाले अझ जुझारु बनायो। प्रणाम, म मातृका प्याकुरेल, काभ्रेपलाञ्चोक जिल्ला फुलबारीमा तत्कालीन 1990 को दशकमा परमहंस 108 जुगलदास महाराजजीको सामिप्यमा रहेर पण्डित दिवाकर प्याकुरेलको अगुवाईमा उहाँले पन्नाधामबाट दीक्षा ज्ञान प्रशिक्षण प्राप्त गरेर आफ्नै गाउँमा आएर 14 परिवारका करिब 50 जनालाई दीक्षित गराउनु भयो, जागने गराउनु भयो। र त्यो क्रममा तत्कालीन अवस्थामा बनारस बसेर आएका छविलाल पण्डितजी जो प्याकुरेलले हुनुहुन्थ्यो, उहाँले प्रणामीहरूको बढ्दो प्रभावलाई उहाँलाई जलन भएर प्रणामी धर्मका अनुयायी विरुद्ध उहाँले अनेक किसिमका प्रपञ्चहरू रच्नुभयो। र त्यो क्रममा तत्कालीन अवस्थामा मित्रलाल प्याकुरेल, पण्डित दिवाकर प्याकुरेल, पण्डित गोपीलाल प्याकुरेल लगायतका व्यक्तिहरू जो प्रणामी धर्ममा दीक्षित हुनुहुन्थ्यो, उहाँहरू सबैलाई विभिन्न बाहनामा राणा विरोधी भनेर, विधर्मी भनेर अनेक किसिमका आरोपहरू लगाएर जेलनेर भोगाउने काम गरियो। र पछिल्लो समयमा जब उहाँहरूले सरकारबाट पनि प्रणामीहरूले यिनीहरू विशुद्ध प्रणामी धर्मका अनुयायी जो कृष्णको पूजा आराधना गर्छन् यिनीहरू निर्दोष छन् भनेर उनीहरूलाई छोडिसकेपछि प्रणामीहरूमाथि उहाँहरूले अनेक किसिमका विभिन्न किसिमका अन्याय र दुराचारको भावना राखेर एउटा अर्को प्रपञ्च रच्नुभयो। र 2001 सालमा उहाँहरू सबैलाई बोलाइयो एउटा सभामा। छविलाल प्याकुरेलजीले आफ्नै प्राङ्गणमा बोलाउनु भयो, जो तत्कालीन अवस्थामा कर्मकाण्डी एउटा प्रकाण्ड विद्वानको रूपमा चिनिनुहुन्थ्यो। र उहाँले आफ्नो आँगनमा सबै प्रणामीहरूलाई बोलाएर अब तपाईँहरूको जात फर्काउने हो भनेदेखि तपाईँहरू कुजात हुनुहुन्छ, तपाईँहरूलाई अब हामी यहाँ चाहिँ एउटा प्रस्ताव राख्छौँ, त्यो तपाईँहरूले स्वीकार गर्नुपर्छ भनेर एउटा भाँडोमा खड्कलोमा पानी मगाइयो र त्यो खड्कलोमा एउटा मासुको टुक्रा राखेर यो पानी तपाईँले पिउनुहुन्छ भनेदेखि तपाईँहरूको जात आउँछ, होइन भनेदेखि तपाईँहरू कुजातै रहनुहुन्छ भनेर प्रस्ताव राख्नुभयो। त्यो प्रस्तावलाई तत्कालीन अवस्थामा जो प्रणामी समाजमा फुलबारीमा जसले जागनी गराउनु भएको थियो दिवाकर प्याकुरेलजी, उहाँले त्यो प्रस्तावलाई नकार्नुभयो र उहाँले उठेर तपाईँले हामीलाई भागवत र गीताका बाणीहरूद्वारा सिञ्चित गरेर हामीलाई दीक्षित गर्नुहुन्छ, हामीलाई एउटा बाटो देखाउनुहुन्छ भन्ने हामीले सोचेका थियौँ, तर यो निज प्रस्ताव हामी कुनै हालतमा पनि स्वीकार गर्दैनौँ भनेर उहाँले त्यो खड्कौलोमा थुकेर साथीहरू सबैलाई लिएर अगाडि बढ्नुभयो। र त्यही क्रममा 1-2 जना साथीहरूलाई पण्डित हरिप्रसाद प्याकुरेल जो तत्कालीन अवस्थामा 14 वर्षको हुनुहुन्थ्यो, हाम्रो साइलो हजुरबुवा, उहाँका भनाइअनुसार 1-2 जना व्यक्तिहरूलाई त्यहाँ मासु कोच्याउने दुष्प्रयास गरियो र उहाँहरूले तल आएर फलाटेको धारा छ त्यो फुलबारीमा गाउँदेखि तलपट्टि, त्यो धारामा आएर घाँटीसम्म हात राखेर उहाँहरूले चाहिँ त्यो त्यहाँ छादेर त्यो मासुको टुक्रा निकाल्नु भएको थियो र त्यो पानी थुक्नु भएको थियो भन्ने किसिमको एउटा हामीले सुन्न पाएका छौँ र त्यो त्यतिखेरको यथार्थ पनि त्यही रहेछ।
र उहाँहरूले त्यो बताउनु भएको थियो। यसरी प्रणामीहरू भन्थे जुन एउटा अत्याचार गरियो र त्यो खप्न नसकेर उहाँहरूले चाहिँ देश त्याग्नुभयो र कोही सिलाङ जानुभयो, कोही मादरी जानुभयो, कोही आसाम जानुभयो र पछिल्लो समयमा जब प्रजातन्त्रको पुनर्बहाली भयो 2015 सालपछि उहाँहरू क्रमशः नेपाल फर्केर कोही झापा, कोही मोरङ, कोही काठमाडौँ, कोही विभिन्न क्षेत्रमा आएर उहाँहरू चाहिँ हाल बसोबास गरिरहनु भएको छ। धन्यवाद, प्रणाम। विक्रम सम्वत 2002 सालमा काभ्रेमा र विक्रम सम्वत 2003 सालतिर काठमाडौँको दिल्ली बजारमा श्रीकृष्ण प्रणामी मन्दिरको स्थापना गर्नुभई दैनिक सेवा पूजा, मेला पर्व, आध्यात्मिक प्रशिक्षण आदि कार्य गर्न प्रारम्भ गर्नुभयो। ऊपर से तले आएके सब बैठे मिलकर अनि माथि तल झारे वरिपरि 3 हार भएर तामसेका 6000 चाहिँ किनारमा त्यो मुलबिडाको किनारमा बसेका छन्। राजसी चाहिँ माझमा बसेका छन् ती 4000 छन्। सात्विकी चाहिँ 2000 राज्यका नजिकमा वरिपरि बसेका। यसरी 3 प्रकारका 3 प्रकृतिका 3 प्रकारका 3 पंक्ति भएर बस्छ। त्यहाँ बसेर चाहिँ जो छलफल गर्दाखेरि पनि केही सिफर लगाएर देखाउन नै पर्यो भनेर अन्त अक्षर वर्मालाई श्रीराजजीले प्रेरणा गरिदिनु भयो। प्रेरणा गरेपछि अक्षर वर्माका दिलमा मोह उत्पत्ति भयो। मोह रूपी एउटा समुद्र बन्यो। त्यही समुद्रमा एउटा पुरुष प्रकट भयो। त्यसको नाउँ नारायण राखे। नारायणले चाहिँ नि जो म कहाँबाट आए होला, मूल कहाँ होला मेरो, यो के म आएर फर्सेँ यहाँ भनेर त्यो समुद्रमा खोज्दा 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 कतै वारपार पाएर फर्केर जहाँ उत्पत्ति भएर त्यहाँ आए। उनले वनमा चिताए एउटा म मात्रै बसेर मलाई फेरि आउनुहुन्छ भने हे परमात्मा म धेरै हुन पाऊँ भने थिएँ। उनको नाभिबाट एउटा कमल निक्ल्यो। त्यो कमलमाथि चतुर्मुखी भनेको 4 मुख भएको एउटा पुरुष प्रकट भयो। त्यो 4 मुख भएको पुरुषले विचार गर्यो, ए म कहाँबाट यहाँ आएको होला, मूल कहाँ कसले पैदा गरौँ, मलाई म कहाँबाट यहाँ आएँ त्यो खोज्नु पर्यो भने जस्तो अघि नारायण त्यो समुद्रमा खोज्न गएर त्यसो यसो हेर्दा त त्यो कमलको डन्डीभित्र त पहाड रहेछ। यहीबाट जुगलदास महाराजले नेपालमा श्रीकृष्ण प्रणामी धर्म मार्फत जागनीको कार्य सञ्चालन गर्न सुरु गर्नुभयो। तत्कालीन सरकार पुरातनवादी पण्डित तथा कर्मकाण्डी पुरोहितहरूले एकपछि अर्को व्यवधान खडा गर्ने गरेबाट धर्म प्रचारमा सोचे जस्तो प्रगति हासिल गर्न नसकिरहेको अवस्था थियो। नेपालमा सङ्घ संस्थाहरू खोल्न थालेपछि जुगलदासजी महाराजको पहलमा अन्य साधु सन्त तथा सुन्दर साथहरूसँग सल्लाह गरी धर्मको प्रचार सङ्गठित भएर गर्नुपर्छ भन्ने दूरदृष्टि राखी विक्रम सम्वत 2012 सालमा एउटा श्री कृष्ण प्रणामी समाज खोल्ने निर्णय गरिएको थियो। महामती श्री प्राणनाथजीको अमूल्य बाणी तुम सेवा से पाओगे पारलाई धार्मिक कार्यमा जोडी उक्त संस्थाले पुस्तकालय, विद्यालय, औषधालय, गौशाला त्यहीबाट श्री कृष्ण प्रणामी समाजलाई साङ्गठनिक रूपमा अगाडि बढाउने काम महात्मा जुगलदासजी महाराजको अगुवाईमा सुरु भयो। श्रीकृष्ण प्रणामी समाजलाई अझ बढी क्रियाशील बनाई धर्मको कार्य अगाडि बढाउन विक्रम सम्वत 2012 सालतिर त्रिचन्द्र कलेजका तत्कालीन उपप्राध्यापक डाक्टर छविलाल गजुरेलको सहयोगमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको विधान बनाई विक्रम सम्वत 2023 साल पुस 5 गते परमधामवासी श्री पदम बहादुर अधिकारीको विशेष सहयोगमा तत्कालीन अञ्चलाधीश अफिसमा सम्भवतः पहिलो धार्मिक संस्थाको रूपमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल दर्ता गराउनुभयो।
सो समितिको संस्थापक अध्यक्ष जुगलदासजी महाराज हुनुभयो। प्रथम महाधिवेशन विक्रम सम्वत 2024 साल ज्येष्ठ 24 गते लायकु मञ्च बनेपामा सम्पन्न भएको थियो। जुगलदासजी महाराजले विक्रम सम्वत 2023 देखि 2035 सम्म सेवा समितिको अध्यक्ष पद सम्हाल्नु भएको थियो। विक्रम सम्वत 2029 सालमा श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु आचार्य श्री धर्मदासजी महाराजजी श्री कृष्ण प्रणामी मन्दिर इमाडोलको उद्घाटनका लागि पहिलो पटक नेपाल पाल्नु भएको अवसरमा परम पूज्य महाराज श्रीको करकमलबाट जुगलदास महाराजले सङ्कल्प गर्नुभएको तथा सुब्बा श्री गजेन्द्र बहादुर अमात्य र श्री रुक्मिणी श्रेष्ठको पहलमा 1 रोपनी प्रति जमिन ललितपुर नगर पञ्चायतबाट आश्रम बनाउन स्वीकृति प्राप्त गरी श्री निजानन्द आश्रम पुल्चोकको शिलान्यास भएको थियो। श्री निजानन्द आश्रम पुल्चोकको शिलान्यास गर्दै आचार्य श्री धर्मदासजी महाराजश्रीले भन्नुभएको थियो, यो चाहिँ आश्रम भयो, नौतनपुरीको प्रतीकको रूपमा यस क्षेत्रमा छुट्टै मन्दिर बनाउनुपर्छ। परमपूज्य महाराजश्रीको यस चाहनालाई वर्तमान आचार्य श्री कृष्णमणिजी महाराजश्रीले नेपालको केन्द्रीय धामको रूपमा श्री नौतन धाम स्थापना गरी पूर्ण गराउनु भएको छ। संस्थाको संरक्षण गर्ने कार्यको अलावा भजन तथा वितक सम्बन्धी कथा लेख्ने, चित्रपट तयार गर्ने आदि काम गर्नुहुन्थ्यो जुगलदासजी महाराज। उहाँले लेख्नुभएको निष्कलङ्क दर्पण प्रणामी समाजमा प्रणामी वाङ्मयमा एउटा अनमोल कृति हो। यो नेपाली भाषामा लेखिएको वितक हो। त्यसमा उहाँले विराटको पनि वर्णन समेट्नु भएको छ। जुगलदासजी महाराज तारतम वाणीका ज्ञाता हुनुहुन्थ्यो। यसकारण तारतम सागरको प्रथम प्रकाशनमा तत्कालीन धर्माचार्य श्री धर्मदासजी महाराजले उहाँलाई निम्तो पठाउनु भएको थियो। यसैबाट जुगलदासजी महाराजको विशिष्टताको पहिचान गर्न सकिन्छ। उहाँको सत्प्रयासबाट नेपालका हजारौं हजार व्यक्तिहरूले आध्यात्मिक लाभ प्राप्त गरी आत्मकल्याण गर्न सफल भएका छन्। परमहंस ब्रह्मलीन श्री 108 जुगलदासजी महाराजको आशीर्वादका कारण आज श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल देशभरका श्रीकृष्ण प्रणामी समाजको छाता सङ्गठनका रूपमा देशैभर आफ्ना वा अन्तर्गतका भ्रातृ भगिनी तथा संस्थागत संस्थाहरूको पहुँच पुर्याएर विभिन्न धार्मिक तथा सामाजिक कार्यहरू गर्दै श्री निजानन्दाचार्य सद्गुरु धनी श्री देवचन्द्रजी महाराजबाट स्थापित तथा महामती श्री प्राणनाथजी महाराजद्वारा प्रवर्तित श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको सन्देश जनजनमा पुर्याई सुख शीतल करूँ संसार चरितार्थ गर्न क्रियाशील रहेको छ। संसारको नियम नै हो, जन्मेपछि एक दिन यो भौतिक देह छाड्नै पर्छ। नेपाली मात्र नभएर समग्र प्रणामी समाजलाई शोकमग्न बनाएर परमहंस जुगलदासजी महाराज विक्रम सम्वत 2044 साल भाद्र 31 गते इहलीला समाप्त गरी परमधामतर्फ प्रयाण गर्नुभयो। उहाँको पार्थिव शरीरलाई शङ्खमल स्थित प्रयाग घाटमा समाधिस्थ गरिएको छ। यसरी श्रीकृष्ण प्रणामी धर्मको प्रचारमा आजन्म सङ्घर्ष गर्दै श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल नामक संस्थालाई जन्म दिएर जुगलदासजी महाराज हामीहरू माझबाट विलिन हुनुभयो। यस्ता सच्चा मनिषी महात्मा जुगलदासजी महाराजमा शत शत नमन प्रणाम।